नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नेपाल कृषि प्रधान देश हो भन्ने हामीले वर्षौंदेखि सुन्दै र भन्दै आएका छौं। पछिल्लो तथ्याङ्क अनुसार पनि नेपालको 76% जनता कृषि पेशामा आश्रित रहेको देखिन्छ। तर यही कृषि प्रधान देशमा गत आर्थिक वर्षमा 5 अर्ब 3 करोड रुपैयाँको खाद्यान्न भित्र्याइएको थियो। अझ आश्चर्य त नेपालमा मकै, कोदो, फापर र केराउ समेत भित्रिएका छन्। 67 लाख नेपाली जनता गरिबीको रेखा मुनि छन्। नेपालका 2/3 जनता ग्रामीण भेगमा बसोबास गरिरहेका छन्। उनीहरूको जीविकोपार्जनको मुख्य आधार कृषि पेशा नै हो। तर त्यही कृषि पेशा अझै व्यावसायिक हुन सकेको छैन। कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको कुल खेतीयोग्य जमिनको करिब 30% भाग अझै बाँझै छ। अझै पनि धेरै कृषकहरू बाली लगाउने बेलामा मल नपाएर भौतारिरहेका छन्। सिंचाइको राम्रो प्रबन्ध हुन नसक्दा नेपाली कृषिले आकाशे पानीको भर पर्नु परेको छ। नेपाली कृषकहरूले हरेक वर्ष रासायनिक मल किन्न समेत पाएका छैनन्। अबको केही दिनमै नेपालमा मनसुन प्रवेश गर्दैछ। तर पूर्वी तराईको झापा, मोरङ र सुनसरीलाई अन्नको भण्डारको रूपमा चिनिन्छ। त्यस स्थानमा अहिलेसम्म पनि मल अभाव कायमै छ। नेपाल कृषि प्रधान देश हो, यो सबैलाई थाहा छ। तर नेपालको कृषि क्षेत्र भने दिन प्रतिदिन कमजोर बन्दै गएको छ। मानो रोपेर मुरी उब्जाउनु पर्ने बेलामा कृषकहरू चिन्तामा परेका छन्। यति बेला मुलुकभरिका कृषकहरू रासायनिक मलको अभावमा छन्। उनीहरूले सरकारसँग मलको माग गरेको निकै लामो समय भइसक्यो, तर उनीहरूले अहिलेसम्म मल पाउन सकेका छैनन्। त्यस्तै समस्यामा छन् झापाका किसानहरू। वर्षाको समय सुरु भएर खेती लगाउने चटारो भइरहँदा उनीहरू मलको अभावमै छन्। खेतमा धान लगाउनुको लागि आवश्यक बिउहरू मर्न थालेका छन्। माटोको उर्वरा शक्ति घटिसकेको छ। अर्कोतर्फ कम्पोस्ट मल पनि पर्याप्त नपाइने भएपछि रासायनिक मल बिनै कृषि उत्पादन असम्भव प्राय भइसकेको छ। लामो समयदेखि मलको अभाव खेपिरहेका झापावासीले कहिलेसम्म मल पाउने हो कुनै टुङ्गो छैन। परिश्रम गर्दा पनि समयमा मल बिउको अभावमा सोचे अनुरूपको उत्पादन नहुँदा अब पेशा नै परिवर्तन गर्नुपर्ने अवस्थामा पुगेका छन् झापाली किसानहरू। आगोदेखि त बर्खेदान अब धेरै छोडिदिएको, अब आगोबाट रोप्दैनन् पनि अलिअलि खानुलाई एकचोटि। अब मकै लगायो, मकै पनि हुँदैन भन्छ। अस्ति टिभीमा देखाउँदै थियो मकै खुवाए पनि भएको छ। कोपा हाम्रो पनि एकसाल त्यस्तै हो, त्यहाँ छोडिदिएको। किसानहरू मल लिनको लागि जिल्लाको विभिन्न स्थानबाट आउने गरेका छन्। सिंचाइको उचित प्रबन्ध भए असारको पहिलो हप्तादेखि नै अगुवा धान रोप्न सुरु हुन्छ। धान रोप्ने बेलामा DAP र पोटास मलको आवश्यकता पर्दछ। त्यसैले उनीहरू मल खरिदका लागि कृषि सामग्री कम्पनी आउने गरेका छन्। कम्पनीको गोदाममा फागुन महिनादेखि DAP र पोटास छैन। मलको अभावमा कृषकहरूले खेती गर्न पाएका छैनन्। कतिपय कृषकहरूले अरूको खेत ठेक्कामा लिएर खेती समेत गर्दै आएका छन्। तर मलको अभावमा उब्जनी हुने सम्भावना कम हुँदै गएपछि के खाने भन्ने चिन्तामा छन्। अरूको जग्गामा खेती गरेपछि साउलाई नै बुझाउनु पर्छ। बर्खामा 25% र हिउँदमा 25% गरी 50% धान पाउने किसानहरू यस वर्ष त्यही पनि नपाउने चिन्तामा छन्। मलको अभावले गर्दा काम गरेर पनि खान नपाउने अवस्था आएपछि यति बेला उनीहरू कहाँ मल पाइन्छ भन्दै खोजी हिँडिरहेका छन्। तर मल पाइएको छैन। मल अभावकै कारण वर्षभरि खानेकुराको अभाव हुने चिन्ताले उनीहरूलाई सताउने गरेको छ। हुनेले त किनेर खालान्, तर नहुनेका लागि मलले गर्दा नै भोकै बस्नुपर्ने अवस्था आएको छ। स्थानीय कृषकहरू अहिले मलको पर्खाइमा छन्। घरमा अर्ग्यानिक मल भए पनि त्यसले मात्रै उत्पादन कम हुने भएकाले रासायनिक मलको आवश्यक परेको कृषकहरूको भनाइ छ। गोबर मलले मात्रै पनि हुँदैन अरे भन्छन्। त्यो मल नहालिकन पहिला त अब गोबर मलले हुन्थ्यो। गोबर मल लाग्दैन अहिले फेरि गाई गोरुको यो युरिया DAP हाल्नु।
माटो अनुसारको उब्जनी हुने गर्दछ, तर त्यसको लागि रासायनिक मल बिना उत्पादन प्राय असम्भव बन्दै गएको छ। मल अभाव टार्नको लागि कृषकहरू विभिन्न स्थानमा धाइसकेका छन्, तर मल पाउन सकेका छैनन्। मल एकातिर सरकारको लाचारी, अर्कोतिर कृषकसँग अर्को उपाय नहुनुले यस वर्ष नेपालको समग्र उत्पादनमा कमी आउने देखिएको छ। यदि अबको केही समयसम्ममा पनि झापाका कृषकले मल पाएनन् भने सायद त्यहाँका गरिब जनताले अन्न देख्न पाउने छैनन्। हो दर्शकहरू, नेपालमा रासायनिक मलको उद्योग छैन, तर नेपाली कृषकलाई रासायनिक मल नभई हुँदैन। मल बिना जमिनको उत्पादकत्व बढ्नै सक्दैन। उत्पादकत्व नबढेमा कृषकलाई वर्षभरि बाँच्नै मुस्किल पर्छ। तर असार सुरु भइसक्दा समेत कृषकले मल पाएका छैनन्। नेपालको कुल गृहस्थ उत्पादनमा अझै पनि 1/3 अंश कृषि क्षेत्रबाटै आउने गरेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कृषि क्षेत्रमा भइरहेको लगानीलाई दोब्बर पार्ने बताइसकेका छन्। झापाका कृषकहरूले रासायनिक मल नपाउँदा उनीहरू भारतीय बजारबाट तस्करहरूको माध्यमबाट आइरहेको मल यति बेला किन्न खोज्छन्, तर त्यही पनि पाइरहेका छैनन्। कृषि सामग्री कम्पनी लिमिटेडले भारतबाट आयात गर्ने भनेको मल समेत समयमा नआउँदा पूर्वाञ्चलमै यति बेला मलको हाहाकार भइरहेको छ। यी लगायत अन्य स्थानको पनि मल अभावको विषयमा केन्द्रित रहन्छौँ, तर ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, समयमा कृषकले मल पाउँदैनन्, सिंचाई सुविधा पाउँदैनन्। कृषकहरू आकाश हेरेर खेतमा निस्कनु पर्ने अवस्था छ। उता कर्णालीमा भोकमरी लाग्छ। कृषिको उत्पादकत्व बढाउनै पर्नेछ। कोदो र फापर समेत किन्नुपर्ने अवस्थामा नेपालीहरू पुगेका छन्। अन्य आर्थिक क्षेत्रहरूको विकाससँगै कृषि क्षेत्रको विकास हुन पनि जरुरी छ। कृषिमा जनसङ्ख्याको महत्त्वपूर्ण हिस्सा सामेल छ। राष्ट्रलाई चाहिने खाद्यान्न 10 देखि 20% जनताले उत्पादन गर्न सक्छन्। यदि कृषिमा विकास गर्न सकिएमा अर्थतन्त्र पनि कायापलट हुनेछ। यसको प्रमाण र उदाहरण भनेको छिमेकी राष्ट्र भारत नै हो। भारतीय अर्थतन्त्रमा कृषिको योगदान 14% छ। छिमेकी अर्थतन्त्रमा त कृषि क्षेत्रको योगदान मात्रै 1% छ, जुन अमेरिकाको हो। त्यस्तै चिनिया अर्थतन्त्रमा कृषिको योगदान 10.1% रहेको छ। ती देशहरूको अर्थतन्त्रमा अन्य क्षेत्रले सहयोग पुर्याउँछ। यही प्रक्रियाले नै ती राष्ट्रहरू सफलताको शिखरमा छन्। तर हामी कहाँ त खान पुग्ने मात्रै पनि उत्पादन हुन सक्दैन। हामी गरिब राष्ट्रका जनता धनी राष्ट्रले उत्पादन गरेको कोदो र फापर डलरमा किनेर खान बाध्य छौँ। कृषकहरू धान मकै होइन, सिंचाई, मलखाद र उन्नत बिउ बिजन खोजिरहेका छन्, तर सरकार केवल निष्क्रिय प्राय छ। कृषिका लागि मल सबैभन्दा आवश्यक वस्तु हो, तर यति बेला नेपालमा मलको अभावले कृषकहरूलाई सताएको छ। खेती गर्ने समय आइसक्दा पनि मल नपाउँदा उत्पादनमा कमी आउने भएको छ। तर सरकारले किसानको समस्याका लागि कुनै पहल गर्न सकेको छैन। असारको केही दिन बितिसक्दा पनि किसानले मल पाउन सकेका छैनन्। किसानलाई राहत पुर्याउन र उत्पादकत्व बढाउन सरकारले रासायनिक मलमा 50% अनुदान दिँदै आएको छ। तर बजेटमा छुट्याइएको अनुदान रकम सकिसकेको र अर्थ मन्त्रालयले थप निकासा नदिएकाले मलको हाहाकार भएको हो। सबैजसो जिल्लाबाट ठूलो मात्रामा मलको माग आइरहेको र आवश्यकता अनुसार उपलब्ध गराउन कृषि सामग्री संस्थानसित मौजदात नरहेको सरकारी अधिकृतहरूको भनाइ छ। भारत सरकारसँग भएको समझदारी अनुसार नेपालले लामो ठेक्का प्रक्रिया गरी तत्काल मल ल्याउन सम्भव नभएका बेला भारतबाट 1 लाख मेट्रिक टनसम्म मल अन्तर्राष्ट्रिय मूल्यमा सोझै आयात गर्न पाउने व्यवस्था छ। तर मलको अभाव भएको लामो समय बितिसक्दा पनि सरकारले वास्ता गरेको छैन। पूर्वाञ्चलमा रासायनिक मलको अभावमा कृषकहरू चिन्तित भएका छन्, तर बर्खा लागेसँगै त्यो पनि सकिएको छ।
झापाको कृषि सामग्री कम्पनी उपशाखाले मलको लागि केन्द्रमा पत्र पठाएको छ, तर मल आउन सकेको छैन र असार मसान्तसम्म पनि मल आउने सम्भावना नभएको उपशाखाको भनाइ छ। अहिलेको यो बर्खे सिजनको लागि मैले केन्द्रीय कार्यालयलाई 1000 मेट्रिक टन युरिया, 1000 मेट्रिक टन डिएपी र 200 मेट्रिक टन पोटास माग गरेर पत्र लेखेर पठाएको छु। तर अब त्यो पठाउने काम मात्रै भएको छ, किनभने केन्द्रमा पनि छैन, नेपालमा सामान आएको छैन। सामान आउने अहिले तत्कालको अवस्था भनेको राजनीतिक अस्थिरताकै कारणले यस्तो भइराखेको छ। यदि सरकारले सिरियसली लिइदिएको खण्डमा इन्डियाको सरकारसँग चाहिँ अथवा कूटनीतिक पहल भएको खण्डमा मल आउँदाखेरि पनि लगभग असारको अन्तिमभन्दा अगाडि आउने सम्भावना देखाएको छैन, मेरो देखाइमा। मुलुकको राजनैतिक अवस्थाको कारण मलको अभाव भएको उनीहरूको भनाइ छ। भारतमा पनि मल अभाव भएकोले नेपालमा मल आउन नसकेको उनीहरूले जानकारी दिएका छन्। सरकारले भारतीय सरकारसँग कूटनीतिक पहल गर्ने हो भने मल आउन सक्ने उपशाखाको भनाइ छ। तर यदि बेलामा मल नआए नेपालको राष्ट्रिय उत्पादन घट्ने र त्यसले मुलुकमा खाद्य सङ्कट निम्ताउन सक्छ। यो अवस्था अहिलेको अवस्थाले हेर्दाखेरि तराईको अन्न भण्डार हाम्रो तराईको क्षेत्र हो। यहाँ मल नहुँदाखेरि योभन्दा अगाडि पनि यस्तै भइरहेको र अहिले पनि मल यदि नभएको खण्डमा राष्ट्रिय उत्पादन नै घट्ने र राष्ट्रलाई नै घाटा लाग्ने अवस्था छ। मलको परिपूर्ति गर्न सकिने स्थिति छैन। झापामा मल अभाव भएको खबर बेलैमा केन्द्रमा पुगेको थियो, तर त्यसको सुनवाई हुन सकेन। कृषि मन्त्रालयले अर्थ मन्त्रालयसँग 3 अर्ब 21 करोड रुपैयाँ अनुदान मागेको थियो। बजेट मार्फत सरकारले छुट्याएको मल आयात अनुदान रकम 2 अर्ब 83 करोड रुपैयाँ गत चैतमा नै सकेपछि कृषिले थप रकम मागेको हो। तर सरकारले बेलैमा उक्त अनुदान उपलब्ध गराउन नसकेपछि देशमा मलको अभाव हुन थालेको हो। हामी चाहिँ एउटा जिल्लामा रहेको ब्रान्चको रूपमा रहेको हुनाले यो सबै हामीबाट हुँदैन। खालि हामीले चाहिँ के पनि गर्छौँ भने हामीलाई यति आवश्यक छ भनेर माग हामीले केन्द्र कार्यालयमा पठाउने गर्छौँ। त्यो माग अनुसार हुन पनि सक्छ, नहुन पनि सक्छ। सरकारले जुन अनुदानको कुरा यहाँले आउन पहिला पनि सुन्नुभयो, कृषि मन्त्रीले अनुदान चाहियो, कृषि मल ल्याउनको लागि चाहियो भनेर माग गर्नुभएको थियो। त्यो चाहिँ क्याबिनेटले निर्णय गरेन, पछि गएर अर्थले निकासै दिएन। नदिएको कारणले अहिले यो अवस्था आएको। यदि त्यतिखेर कृषि मन्त्रीले मागेको बेला पैसा अर्थले निकासा गरिदिएको भए अहिले यो समस्या हुने थियो। भनेपछि फुल्ली सरकारमै निर्भर पर्ने अवस्था हो। हामी यो यहाँबाट मात्रै यो कार्यालयले मात्रै हामीले टिप्पणी गर्न सक्दैनौँ। यदि किसानको जुलुस आयो, नारा आयो भने पनि हामी तपाईँहरूलाई साथ दिन्छौँ, हामीले के गर्नुपर्छ त्यही गर्न तयार छौँ भन्दा विकल्प हाम्रो केही पनि छैन। किसानले खेतमा मल हाल्न नपाए उत्पादन 30% घट्ने मन्त्रालयको भनाइ छ। कुल ग्राहस्थ उत्पादनमा कृषिको योगदान 33% छ। कृषिमा धानको मात्र योगदान 21% छ। तत्कालीन कृषि मन्त्री नन्दन कुमार दत्तले गत चैतमा मल आयातका लागि आवश्यक 3 अर्ब 21 करोड रुपैयाँ उपलब्ध गराउन संस्थानको माग बमोजिम मन्त्री परिषदमा ठाडो प्रस्ताव लगेका थिए। तर मन्त्री परिषदले अर्थको सहमति चाहिने उल्लेख गरी प्रस्ताव फर्काएको र अर्थले थप रकम व्यवस्था गर्न नसकिने लिखित जानकारी गराएको थियो। सरकारले रकम उपलब्ध नगराए धान खेतीपछि लगाइने मकै, उखु, गहुँ, तरकारी लगायतका खेतीका लागि समेत मल अभाव हुने कृषिका अधिकारीहरूले बताएका छन्। रासायनिक मल अभाव भएमा धान र तरकारी खेतीमा 30, उखुमा 70, मकैमा 40 र गहुँमा 50% सम्म उत्पादन गर्छ। यसले मुलुकको कुल ग्राहस्थ उत्पादन घट्ने र खाद्यान्न अभाव चरम हुने चिन्ता बढ्न थालेको छ। सरकारले बेलैमा किसानको समस्या बुझ्न नसक्दा मल अभाव भएको हो। दर्शकहरू, युरोप अमेरिकामा रासायनिक मलबाट उत्पादन गरिएका वस्तुहरू उपभोग नगर्ने चलन नै बसिसकेको छ। सम्पन्नहरूलाई अर्ग्यानिक मात्रै उपभोग गर्दा पनि पुगिरहेकै छ, तर हामीलाई त पेट भर्न नै मुस्किल पर्दै आएको छ। यो अवस्थामा हामीले रासायनिक मल प्रयोग नगरी सुखै छैन। त्यही रासायनिक मल पनि हामी किन्न पाउँदैनौँ। बहुसंख्यक कृषक रहेको हाम्रो जस्तो मुलुकमा सरकारले कृषकहरूको जीवनस्तर उकास्न सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्ने हो। कृषकका समस्या तुरुन्तै समाधान गर्ने निकाय बनाउनु पर्ने हो। तर कृषकहरू मल नै नपाएर छटपटाइरहेका छन्। नेपालमा सामान्यतः भारतबाटै रासायनिक मल आउने गर्दछ। भारतबाट यसअघि आयात भएको मल पुरा परिमाणको नभएको घटना हामीसँग ताजै छ। यसै विषयमा हामी चर्चा गर्छौं एकैछिनको ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, नेपाली कृषकका लागि चाहिने मल सामान्यतः भारतबाटै आउने गरेको छ। नेपाल सरकार मातहतको कृषि सामग्री संस्थानले पनि भारतीय कम्पनीबाटै नेपालमा रासायनिक मल आयात गर्ने गरेको छ। संस्थानलाई मल बिक्री गर्ने ठेक्का पाएको भारतीय कम्पनी
इन्डियन पोटास लिमिटेडले गत वर्ष प्रति बोरा औसतमा 2.45 किलोग्राम कम तौलका बोरा नेपालमा पठाएको थियो। पूरा मूल्य लिएर कम तौलको मल पठाउने इन्डियन पोटास लिमिटेड आइपिएलको त्यो धन्दाका विषयमा हामीले प्राइम स्टोरी बनाएका थियौं। तर दुर्भाग्य यस पटक पनि कृषि मन्त्रालयले त्यही आइपिएलबाटै मल खरिद गर्ने निर्णय गर्यो। आखिर किन ठग्दैछ कृषि सामग्री संस्थानले नेपाली नागरिकलाई फेरि एकपटक? केही महिना अघि कृषि सामग्री संस्थानले भारतीय कम्पनी इन्डियन पोटास लिमिटेड आइपिएलबाट खरिद गरेको रासायनिक मलको तौल पूरा नभएको विषय सार्वजनिक भएको थियो। आइपिएलले बिक्री गरेको युरिया मलको बोराको ओजन 50 किलो 200 ग्राम हुनुपर्ने थियो। तर नेपाल भित्रिएको मलको बोरामा 42 किलोदेखि 46 किलो मात्रै मल भएको भेटिएको थियो। भैरवास्थित कृषि सामग्री कम्पनी लिमिटेडको उपशाखामा पहिलो पटक कम तौलका मलका बोराहरू भेटिएका थिए। तर यथार्थमा आइपिएलले पठाएका सबै बोरा कम तौलका थिए। कम तौलको मल पठाउने आइपिएलका नायब महाप्रबन्धक एसटी नायर र पुष्पेन्द्र सोलाङ्कितले कम तौल भएका सबै बोराको क्षतिपूर्ति दिने र त्यस बापत लाग्ने अन्य खर्च समेत कम्पनीले उठाउने गोप्य सम्झौता गरेको थियो। सके ठग्ने नसके कम तौल बराबरको पैसा नलिने नियतले भएको यो प्रकरणमा नेपाल सरकार र कृषि सामग्री संस्थानका उच्च पदस्थ पदाधिकारीहरूको समेत मिलेमतो रहेको अनुमान गर्न सकिन्छ। सबैको मिलेमतोमा नेपाली कृषकलाई कम तौलको बोरा दिने अड्कल काटिएको थियो। यो विषय हामीले प्राइम स्टोरी मार्फत पनि जनतालाई सुसूचित गराइसकेका थियौं। तर घटना भएको केही महिना बित्न नपाउँदै नेपाली पक्षले पुनः आइपिएलसँगै मल खरिद गर्ने निर्णय गरेको छ। वर्षे धानका लागि नेपाललाई 1 लाख मेट्रिक टन मल आवश्यक पर्छ। तर कृषि सामग्री संस्थानसँग हाल 12,000 मेट्रिक टन मात्रै मल मौजाद रहेको छ। तराईमा जेठमा नै धानको बिउ राखेर साउनसम्ममा धान रोपिसक्नुपर्छ। संस्थानले हाल 42,000 मेट्रिक टन मल आयातका लागि प्रक्रिया अघि बढाएको छ। तर त्यो प्रक्रिया पूरा भइसक्दा धान रोप्ने होइन काट्ने मौसम सुरु हुन सक्छ। प्रक्रिया पूरा गर्न समय लाग्ने अवस्था आएमा नेपालले भारतबाट अन्तर्राष्ट्रिय मूल्यका आधारमा सोझै 1 लाख मेट्रिक टनसम्म खरिद गर्न सक्छ। कम तौलको मलको बोरा पठाएर बदनाम कमाएको इन्डियन पोटास लिमिटेडसँग संस्थानले मल खरिद गर्न मिल्दैन थियो। किनभने संसदको सार्वजनिक लेखा समितिले सो कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको थियो। तर यसैबीच नेपालमाथि भारतीय थिचोमिचोको अर्को घटना सार्वजनिक भएको छ। भारतीय दूतावासले आइपिएलसँगै मल खरिद गर्न आग्रह गर्दै पत्र लेखेको छ। भारतले बदनाम बनेको आफ्नो कम्पनी आइपिएललाई जोगाउन नेपाललाई दबाब दिइरहेको छ। नेपालले पुनः आइपिएलसँगै मल खरिद गर्यो भने विगतमा उसले कम तौलका मलका बोरा नेपाल पठाएको बदमासीमा गङ्गाजल छर्किनेछ। नेपालले आइपिएलसँग मल खरिद नगरी अन्य कम्पनी रोजेमा भारतीय दूतावासको आग्रह निष्फल हुनेछ। भारत भक्तिमै ईश्वरीय दर्शन पाएको अनुभूति गर्ने हाम्रो देशको यो सरकारले अब के गर्छ हेर्न बाँकी छ। धान रोप्ने समयमा मलको अभाव हुने अनुमान कृषिका पदाधिकारीलाई पहिले नै भइसकेको थियो। तत्कालीन कृषि मन्त्री नन्दन कुमार दत्तले गत चैत्र महिनामै मल आयातका लागि 3 अर्ब 21 करोड रुपियाँ सरकारसँग माग गरेका थिए। तर उक्त रकम निकासा गर्न अर्थ मन्त्रालयको स्वीकृति चाहिने भन्दै सरकारले मन्त्रीको प्रस्ताव पन्साइदिएको थियो। अर्थ मन्त्रालयले पनि थप रकम निकासा गर्न सम्भव नभएको जवाफ दिएको थियो। सरकारले कृषि क्षेत्रमा भइरहेको लगानी दोब्बर पार्ने बताएको छ। तर समयमा 3 अर्ब रुपियाँ निकासा नदिँदा यसबेला मलको हाहाकार भइरहेको छ। मल आयात गर्न अब प्रक्रिया थाल्ने हो भने टेन्डर आह्वान ठेकेदार छनौट गरेर ठेकेदारले मल नेपाल भित्र्याउने बेला भनेको मङ्सिर महिना हुनेछ। त्यसबेला नेपाली किसानहरूले धान रोप्ने होइन धान काटिसकेका हुनेछन्। यसबेला मल अभाव हुनुको मुख्य जिम्मेवार कृषि सामग्री संस्थान र कृषि मन्त्रालय नै हो। पद ओगटेर बस्ने तर काम गर्न नसक्ने पदाधिकारीहरूका कारण 76% नेपाली जनता आहत भएका छन्। त्यति मात्रै होइन, समयमा मल नपाउने हो भने कृषिको उत्पादकत्व पनि घट्नेछ। यसले कुल ग्राहस्थ उत्पादनमा समेत
प्रभाव पार्नेछ। रासायनिक मलको अभावमा 30 देखि 50% सम्म उत्पादन घट्नेछ। संसदको सार्वजनिक लेखा समितिले समेत आइपिएललाई कारबाही गरी कालो सूचीमा राख्न कृषि मन्त्रालयलाई दिएको निर्देशन अन्तै कतै रहेको रिमोटले निकम्मा बनाइदिएछ। कम तौलको मल पठाउने भनेर बदनामी कमाएको आइपिएललाई नै फेरि ठेक्का दिने असली नियत के हो त? हाम्रो खोजी अझै जारी रहनेछ। यो धन्दामा लागेका र कमिसनको चक्करमा परेकाहरूको विषयमा हामी निरन्तर खोजी गरिरहनेछौँ। किसानलाई मारेर आफूहरू मोटाउनेहरूले यसपटक फेरि पनि आइपिएललाई नै ठेक्का दिने यो निर्णय नेपाली किसानले भोग्नु पर्यो। यो अर्को दुर्भाग्य हो। दुबई कारागारमा मृत्युदण्डको सजाय पाएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primesstory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।